So hello and namaste everyone, it's me Joseph. So welcome back to my YouTube channel. New vlog, new day. So अन्त आज चाहिँ Saturday. So अनि आज चाहिँ हैन फुटबल हेर्नु गइरहेको छु माथि। अन्त हाम्रो क्लबको छ नि त यहाँको, अन्त खामदुङ स्कुलमा छ। सो आज चाहिँ निस्किसकेको छ। यसो मेरो बाइक चाहिँ रेडी छ है। सो अनि त्यो आज नास्ता फ्ल्यागमा हैन टक्कै सो त्यही हो। सो यता गर्नु चाहिँ अहिले भेट्नेछु तपाईँलाई बाटोमा। सो त्यही आजको हल्का राइडहरू हुन्छ त्यति हो गाइस। सो राइट नाउ है मैले भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। सो अनि म चाहिँ अलिक माथि आइपुगेछ। अनि हाम्रो अगाडि चाहिँ एबोर्सन क्लबको है टिपु डाँडाबाट सो अगाडि टिमहरू चाहिँ हिँडिसकेको छौँ है। सो अनि अगाडिको चाहिँ तपाईँको चाइलोमा छ अनि यो बोलेरोमा। अनि चाइलो चाहिँ निक्लो सासिङको अनि बोलेरो चाहिँ सोना मासिङको। सो अन्त आजको फुटबल म्याच चाहिँ अन्त रमाइलो हुने गइरहेको छ है। सो अनि एबोर्सन क्लब र अनि अपोनेन्ट चाहिँ कुन चाहिँ थियो है त्यस बिर्सेँ मैले। सो अनि बाटो चाहिँ यस्तै छ है। खामदुङको बाटो त प्रायः तपाईँले देख्नु भएको यस्तै खालके छ। सो अनि म चाहिँ अगाडितिर लाग्यो है। सो तपाईँहरू चाहिँ बिस्तारै आउँदै गर्नुहोस् है त। म त भरे लानु जस्तो सुन्यो नि त। हुन्छ भने फाइनली यहाँको बाटोहरू पनि खोलिसकेको रहेछ है। पहिला चाहिँ एकदम ल्यान्डस्लाइड भएर तपाईँले योभन्दा अगाडिको भ्लग हेर्नुभयो होला होइन। यहाँ पनि छ मैले भनेको सुनेँ कि निक्लो सासिङले। अन्त फेरि ल अरे अगाडि गएको हरेन आयो पछाडि छ अरे। सो राइट नाउ यहाँको बाटोको कन्डिसन चाहिँ अहिले यस्तो भएछ। पहिला चाहिँ यस्तो पुरा अब पहिरोले ल्यान्डस्लाइड भएर चाहिँ पुरा बिग्रेको थियो नि त। यहाँ माथि त स्क्रिनमा फोटो पनि देख्नुहुन्छ। सो अहिले चाहिँ एउटा बाटो कटिङ गरेर चाहिँ होइन गाडी छिर्ने चाहिँ बनाइसकेको छ है। सो अब त्यस्तो क्लियर त भएको छैन बट गाडी चाहिँ आउने जाने भइसकेको रहेछ है। सो देख्नुहुन्छ है। सो यहाँ चाहिँ अब डेन्जर गएको थियो तपाईँले स्क्रिनमा पनि देख्नुहुँदै होला। मैले यहाँ साइडमा राखिदिएको छु। सो पहिला चाहिँ यस्तो थियो नि त। सो त्यही हो, हेर्दै गर्नुहोस् गाइस। सो राइट नाउ अहिले चाहिँ म माथि खामदुङ रमिते डाँडा पुगेँ। सो तपाईँले यहाँ मुनिको भ्यूहरू पनि मजाले देख्नुहुन्छ। अनि सो गाइस लुक एट द भ्यू है। सो अगाडिको नजारा पनि एकदम बब्बाल देखिरहेको छ है। सो अनि अहिले चाहिँ म होइन फाइनली खामदुङ आइपुगेको छौँ है। सो अनि यहाँबाट चाहिँ तपाईँको स्कुल यहीँ अगाडि हो। सो ओ माई गड आन्टीको रियाक्सन त खतरा आयो त। आन्टीले क्या डरलाग्दो हेर्थ्यो, म डर लाग्यो। सो एनिवेज सो फाइनली होइन खामदुङ स्कुल पुगिसकेको छौँ हामी है। सो अनि यहाँदेखि चाहिँ उता बब्बाल आउँछ होला भ्लग गाइस। सो हेर्दै गर्नुहोस्, स्टे ट्युन है गाइस। भेट्नेछु। स्कुल हो यो चाहिँ खामदुङ स्कुल आइपुगेँ। सो अनि हामी चाहिँ त्यही हो दुःखसुख बसिबसाइ होइन। सो यहीँ छ देख्नुहुँदै होला तपाईँले मजाले होइन। सो भेट्दै गरौँ। फाइनली रिच इन आवर डेस्टिनेसन है खामदुङ स्कुल। सो यहाँ चाहिँ राइड डान्स हुन गइरहेको रहेछ है। सो हुँदैछ है, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। सो यहाँ चाहिँ पुरा भिड लागिरहेको छ है। सो हेर्नुहोस् है गाइस। Kindly come here, lecture students. भाइ मजा आउँदैछ एकदम। You will be gifted. आजको खास प्लेयरहरू यता छ। कस्तो छ भाइ? मजा आउँछ? ठिक छ भाइ? एकदम दा। ओ भनिस् ठिकै छ? यहाँ आइपुगेको छ हेर्न सक्नुहुन्छ। सोनिस मेयर होइन। त्यही हो तपाईँलाई अहिले भेट्छु तपाईँलाई। ह्यान्डसम भाइ हो। के छ भाइ?
यहाँ हाम्रो गोले साप आएको छ के भन्नु छ गोले भाइ मेरो टाउको बोक्ने नि कोही भन्न आज एनिवन कोही छ मेरो टाउको बोक्ने ए नाम त खतरा भन्दै छ त भाइ हाम्पु त अरे तिमी हाम्पु हो अरे जुसे ठिक छस् किन छैन भन्न कपाल चाहिँ स्याक्री गरेर आएको छ भाइ के छ भाइ सो तपाईँले चाहिँ यहाँको है मान्छेहरूको क्राउड हेर्नुहोस् है भिड सो एउटा मुद्दा अनि यहाँ चाहिँ फर्स्ट म्याच स्टार्ट भइरहेछ हाम्रो चाहिँ सेकेन्ड म्याच हो अनि यो म्याच चाहिँ सो त्यही हो होइन एकदम भिड लागिरहेको छ सो हेर्नुहोस् गाइस सो अन्त अब चाहिँ होइन हाम्रो म्याच स्टार्ट हुन आँटेको छ सो यहाँ बिमल दा छ त्यही हो गाइस जस आज चाहिँ मौसमले पनि साथ दिइरहेको छ है एकदम रमाइलो रमाइलो होइन सबैले अब त्यही हो यो चाहिँ हाम्रो क्लबको केटाहरू चाहिँ एकदम रेडी भएको छ है हेर्नु सक्नुहुन्छ झन्डै झऱ्यो फोन यहाँ चाहिँ मेरो साथी हो पहिलादेखि पढेको फाइनली म्याच स्टार्ट हुन आँटेको छ अनि यहाँ चाहिँ लाइन लागिरहेको छ नि त तल सो यहाँ चाहिँ होइन एभर्सन क्लब र यता कुनै के भन्दै थियो सो बिर्सेँ मैले अन्त यहाँ चाहिँ म्याच स्टार्ट भइसकेको छ है अनि यो म्याच चाहिँ तपाईँको 4:20देखि स्टार्ट भएको हो है सो देख्नुहुन्छ पुरा होइन म्याचहरू चाहिँ स्टार्ट भइसकेको छ भाइ डिस्टर्ब नगर न छाता तल पुग्छाइहाल्यो यहाँ कस्तो दामी सिन आइरहेछ हेर त भ्यूहरू माथिदेखि यो चडक्कै मजा आइरहेछ हेर्नु ढालेको ओके फेरि ए ल खेलो साथी जस रमाइलो भइहाल्छ भएन बढी भइरहेछ देखाउनु गरम भयो कस्तो कस्तो गरम भयो भाइ छाता हटा न गोली हेर गोली ह्यान्डसमै छ ह्यान्डसमै छ भाइ आउँदैछ फ्रेममा यहाँ चाहिँ तपाईँको झन्डै झन्डै गोल लाउने अनि अहिले एकदम धमासन चलिरहेको छ म्याच चाहिँ अनि एकदम दिन पनि होइन रमाइलो भइदिइरहेको छ बेलुकाको साँझ है घाम अस्ताउने गरेको एकदम बब्बाल देखिरहेको छ भ्यू पनि है तपाईँको सो अनि म्याच चाहिँ एभर्सन क्लबले अघि एक गोल पनि लगाइसकेको छ है सो त्यो चाहिँ रेकर्ड गर्नु बिर्सेछु अनि सो अहिले चाहिँ एकदम चलिरहेछ म्याच मजाले नै होइन अनि त्यही हो अहिले चाहिँ 1-0 छ अब हेरौँ के हुन्छ सो गाइज फाइनली फेरि पनि एक गोल भइसकेको छ है हाम्रो एभर्सन क्लब डिपु डाँडाले हालिसकेको छ एक गोल फेरि पनि सो हेर्नु सक्नुहुन्छ तपाईँले फ्ल्याग हल्लिरहेको छ यहाँ मुनि है सो एकदम रमाइलो भयो है आजको म्याच पनि गाइज रमाइलो हुँदैछ झन्डा पुरा हल्लाउँदैछ है फ्ल्याग हराउँदैछ भनौँ न सो देख्नु हुँदैछ इजी खेल्दैछ नि यिनीहरूले फेरि यो घाम गरेर लास्टै उयो गरिरहेछ नि अरे भाइ के गर्नु लास्टै यो गोले चाहिँ साह्रै बोल्दैछ कि एकदम हामफुडे हेरे अब नामै हामफुडे हो दादा हो यहाँ एजरा भाइ हो एकदम बिन्दास भएर बसिदिइरहेको छु यहाँ हाम्रो लग्जरी ड्राइभर यहाँ के भयो भाइ किन उदास भएर बसेको पुरा उदासहरू बसिदिइरहेको छु कि भाइको देखा न घाम चाहिँ एकदम अस्ताउनु लागेको छ हो यता फेरि यहाँ एकदम अनुहारले जुरुक्क भइरहेछ भाइ ठिकै छ हौ के भिडियो गरेर भिडियो कल नभन्छ यस्तो आदुहरूलाई के भन्नु अब जो होइन के सरम मानेको होइन लास्टै अनुहार अहिले चाहिँ होइन पानी खानेको त्यो त साथी छ गएको अमिता गएको
छु सो डल भएछ हो सो अनि यहाँ चाहिँ एकदम सोनामती मेमोरियल गभर्मेन्ट सिनियर सेकेन्डरी स्कुल हो यसको नाम चाहिँ अरे हेरे त अनि यहाँबाट चाहिँ हामी यहाँ बाहिर जाने अवस्था हुनेछ हो सो बहिनीहरूले हल्का रियाक्सन दिइरहेछ उहाँ चाहिँ भएपछि माथि अहिले चाहिँ लास्टै गरम भएर चाहिँ होइन यहाँ बसिरहेको छु सो तपाईँहरूले देख्नु सक्नुहुँदैछ कि छैन होइन सो नि 1-2 दिन मात्रै हो जानु हुँदैन ठिकै हुन्छ ए भ्लग गर्दै सो मेरो बाइक चाहिँ यहाँ छ अन्त त्यही हो मेरो बाइक बेसी भनेको नि अब सन्डे या मन्डेसम्म चाहिँ हुन्छ लाइटिङ किनकि मेरो बाइक चाहिँ बेच्दैछु भनौँ न सो कसैले लाँदैछ होइन सो माया लाग्छ अन्त भेटेपछि त फेरि होइन म पर ग्राउन्डमै गएर भेट्छु होला सो सबैजना चाहिँ यहाँबाट निस्किसकेको छ हाल खबर एकदम बढिया छ अच्छा ए त दाजु एकदम बढिया बढिया अन्त म्याच कस्तो चल्दैछ एकदम राम्रो चल्दैछ ओके छ त ओ भाइ के भयो पुरा सेन्टी भएछ त अन्त लास्टै सेन्टी यहाँ त भाइ एकताल लिने एकताल फोटो दामी आउँदैछ के चाहिँ सोचेको अन्त केटाहरू यस्तो सोचिदिएको लास्टै नगरे ल केटा भाइ उहाँ खिचिहाल्छ त साह्रै मर्नु आँटेको के बोल्न चाहनुहुन्छ जोसेफको लागि जोसेफलाई के बोल्नु अब फोटो खिच्दै त्यति नै बस्छ यहाँ हाम्रो ह्यान्डसम दाजु हुनुहुन्छ केही छ दाजु हालको लाचाले लास्टै भुत्तुकै नहुनु नि होइन फेरि पनि 1 गोल हाल्ने प्रयास भइसकेको छ नि हौ अब के गर्नु 3 त भेटिहालेछ 3-0 भेटिहालेछ लास्टै हो अब त्यही हो केटाहरू फाइनल पुगेछ केटाहरू खेल्छ होला फाइन करला खेल मैले टाङ पनि खोजेर हाल्थेँ कति त 2 हाल्यो भन्छु लैजाऊ सो राइट नाउ लागिरहेको छ सो त्यही भने यदि तपाईँहरू इफ एनीवन न्यू दिस ब्लग है डोन्ट फरगेट टु सब्सक्राइब माई च्यानल है लाइक कमेन्ट सेयर अनि स्टे ट्युन गाइस यु नेक्स्ट ब्लग एन्ड टाटा बाई बाई र यो त यहाँ चाहिँ ज्याङ्गोको फ्यान